ललितपुरलाई हिती सभ्यताको केन्द्र मानिन्छ यहाँ रहेका अधिकांश हिती संरक्षित छन् यी मध्ये इखाछे टोलमा रहेको आल्को हिती पनि एक हो करिब छ सय वर्ष पुरानो यो हिती अहिले पनि स्थानीयको भरपर्दो पानीको स्रोत हो हितीमा रहेको सयौँ वर्ष पुरानो हिती खिएको भूमिगत पानी सञ्चय गर्ने माटोको भाँडो टेप र नाल बिग्रिएको पाएपछि अहिले जीर्णोद्वारको काम भइरहेको छ हिती बनाउने काम भने प्राचीन मौलिक ज्ञान सिप प्रविधि र स्थानीय स्रोत साधनबाट भइरहेको छ यसको मुख्य विशेषता भनेको प्राकृतिक जोडनको काम गर्ने कालो माटो हो जसलाई नेपाल भाषामा गथेचा भनिन्छ कुनै सिमेन्ट र आधुनिक प्रविधिको प्रयोग बिना गथेचा इँता र अग्राक काठबाट मात्र हिती बनिरहेको छ जुन भूकम्प प्रतिरोधात्मक समेत रहेको छ त्यसैले हजारौँ वर्षसम्म हितीको भूमिगत संरचना नष्ट हुँदैन भूमिगत जल संरक्षणविद सुशील श्रेष्ठ यस खाले प्रविधिले हजारौँ वर्षसम्म सम्पदा सुरक्षित रहन सकिने बताउनुहुन्छ गर्छलाई चाहिँ एकदम सिल प्याक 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 गर्दा माथि लाउँछ त्यसले के गरिदिन्छ भने त्यो भित्र बसेसम्म त्यो इलास्टिक जस्तो काम गरेर आउँछ अर्थक्विक आयो भूकम्प आयो भन्दाखेरि त्यो जुन चाहिँ हलिन्छ नि त्यति बेला चाहिँ जुन चाहिँ यसको चाहिँ त्यो ठेल्नेलाई चाहिँ त्यसले चाहिँ त्यो टेपोसम्म चाहिँ पुग्न दिने त्यो जुन चाहिँ यसको चाहिँ बेगलाई चाहिँ त्यो माटोले चाहिँ ठ्याक्कै रोक्दो रहेछ कि अनि त्यो हल्ने त्यो माथि तल माथि तल माथि गएर बस चल्दो रहेछ अनि पछि त्यो आफ्नै ठाउँमा बसेर चाहिँ त्यही कारणले चाहिँ हामीले चाहिँ

अब प्राविधिक र स्थानीय तहले पनि मौलिक ज्ञान सिप तथा प्रविधिलाई प्रोत्साहन र संरक्षण गर्नुपर्ने श्रेष्ठको भनाइ छ त्यस कारणले चाहिँ यो परिवर्ति सिक्नु पर्यो सिकेको मान्छेलाई जानेको मान्छेले बोलाउनु पर्यो होइन उहाँसित सिक्नु पर्यो भूमिगत पानीको भण्डारण रहेको जमिनको समेत इखाछे टोलका समुदायले संरक्षण गरेका छन् जुन हिती संरक्षणको दण्ड समेत हो उनीहरूले सो जमिन किनबेज नगर्न सार्वजनिक सूचना समेत जारी गरेको छ हिती नेपालको मौलिक सभ्यता भएका कारण यस्ता हितीहरूको संरक्षणमा स्थानीय समुदायको प्रमुख भूमिका रहन्छ तसर्थ हिती संरक्षणमा समुदाय एकजुट हुनुको विकल्प छैन इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ नरेन्द्र मानन्धर ललितपुर